जय मसीह सबैजनालाई। फेरि पनि हामी बिहानको यो उपासनामा हामी भेला हुन सकेका छौँ। गएका बितेका दिनहरूमा परमेश्वरले तपाईँलाई अवश्य पनि आशिष गर्नुभएको छ। जुन चाहिँ बिहानीको यो उपासनामा तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। हामीले प्रभुले सिकाउनु भएको प्रार्थनाबाट अध्ययन गर्दै आएका छौँ। आज पनि तपाईँहरूको बिचमा म त्यही प्रभुले सिकाउनु भएको प्रार्थना बारेमा नै म भन्न जाँदैछु। मत्तीको 6:12 यसो लेखेको छ, हाम्रा अपराध क्षमा गर्नुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस्, अथवा हाम्रो पाप क्षमा गर्नुहोस्। प्रिय भाइ बहिनीहरू, प्रभुको प्रार्थना गर्नभन्दा अघि हामी बुझ्नुपर्छ कि यो प्रार्थना गर्नु पनि आवश्यक छ। हामीले बुझ्नुपर्छ कि हामी पापी छौँ। मानिसहरूले आफूलाई पापी भन्न मन पराउँदैनन्, कारण पापको बारेमा गल्ती धारणा र विचार भएको कारणले। धेरैपल्ट हामी भन्छौँ कि पापीहरू ती हुन् जसले खराब काम गर्छन्, चोरी, हत्या, शराबी, जुवाडीहरू, यस्ताहरू मात्रै, घिनलाग्दा काम गर्नेहरू मात्रै पापी हुन्। अनि जोहरू यस्ता पापहरूबाट बाँच्छन् तीहरू पापी हुँदैनन्, तिनीहरू धर्मी हुन्छन् भन्ने बुझाइ छ। के भयो भने त्यसै कारण अब ग्रिक भाषामा चाहिँ यो पापको अति नै गहिरो प्रकारले विवरणहरू दिएको छ। पापको बारेमा हामी 5वटा विभिन्न शब्दहरू प्रयोग गर्नेछौँ। एउटा शब्द छ पाप भन्ने, हमाराटिया भन्ने छ। हमाराटिया, यसको अर्थ हुन्छ निशानाबाट चुक्नु, मिसिङ अफ द टार्गेट। त्यसै कारण पाप चाहिँ त्यो हो कि हामी जे हुनुपर्ने थियो अनि हुनुपर्छ त्यो हुन नसक्नु नै क्या हो निशानाबाट चुक्नु, अथवा त्यसलाई पनि पाप नै भनिन्छ। आदम र हव्वाले परमेश्वरको निशानाबाट चुकेका थिए। जस्तै उनीहरूले केही गर्नुपर्छ, उनीहरूले केही गर्नुपर्ने थियो तर गर्न सकेनन्। उसले केही गरेको भए हुन्थ्यो। यसरी मानिसले गर्नुपर्ने गर्नु सक्ने र गर्ने गर्दैन र उसको समय त्यसै बेकार जान्छ भने ऊ निशानाबाट चुकेको हुन्छ। अनि यसलाई चाहिँ पाप भनिन्छ। जो कुरा गर्नु ठिक हो भनेर जानेर पनि नगर्नु पाप हो। घरको बाबु आमा, छोराछोरी मण्डलीमा प्रत्येक विश्वासीहरूको कर्तव्य ठिक तरहले पालन नगर्नु, अरूलाई दुःख दिनु र नोक्सान पुर्याउनु पनि पाप हुन्छ, किनभने हामी निशानाबाट चुकेका हुन्छौँ। दोस्रो कुरो, पापको अर्थ अर्को शब्द छ पाराबेसिस। यसको अर्थ हुन्छ सिमाना नाग्नु, स्टेपिङ अक्रस। पाप चाहिँ एउटा धर्काबाट अर्को धर्कामा नागेर जानु अथवा पाइला चाल्नु हो। ठिक पाइला चाल्ने ठाउँमा बेठिक पाइला चाल्नु, गल्ती पाइला चाल्नु। इमान्दारीदेखि धोकाबाजी, सत्यबाट असत्य, सत्यलाई घुमाएर असत्यतामा परिवर्तन गर्नु, दया र मायाबाट कन्जुस र दबावमा लैजानु। यी सबै कुराहरू हाम्रा प्रत्येक दिनको जीवनमा भइरहने कुराहरू हुन्। त्यसै कारण हामीले पाप गरेका छैनौँ भन्न सक्दैनौँ। तेस्रो कुरो, अर्को पापको शब्द पाराटोमा भनिएको छ। पाराटोमाको अर्थ हुन्छ चिप्लिनु, लड्नु, गिर्नु। हामी कतिपल्ट चिप्लिन्छौँ, बोलीमा चिप्लिन्छौँ, हाम्रो हिँडाइमा चिप्लिन्छौँ, हाम्रो काम गराइमा चिप्लिन्छौँ अनि आफूलाई अधीनमा राख्न सक्दैनौँ अथवा चुक्नु, यो पनि पाप नै हो। अर्को शब्द आनोमिया भनिएको छ। यसको अर्थ हुन्छ व्यवस्था भङ्ग गर्नु अथवा व्यवस्थालाई तोड्नु, कानुन तोड्नु। मानिसले जानी जानी पनि कानुन तोड्छन्, व्यवस्था भङ्ग गर्छन्, मनाइ गरेको कुरा गर्नु, अनि यो पनि पाप हो। अर्को शब्द छ, पापको शब्द हो आइफेलेमा।
भनेको ऋण कर्जा जुन कुरा बुझाउनु पर्ने थियो त्यो नबुझाउनु त्यो पनि पाप हो, अथवा आफ्नो कर्तव्य पुरा नगर्नु पाप हो। त्यसै कारण अब हामी देख्छौँ कि पाप के रहेछ अनि कस्तो प्रकारले मानिसको जीवनमा बास गरेको रहेछ। एकतिर धार्मिक र निष्पापी परमेश्वर हुनुहुन्छ, अर्कोपट्टि अधर्मी दुष्ट पापी मानिसलाई हामी देख्छौँ। त्यसै कारण प्रभुको प्रार्थनामा हाम्रा अपराध क्षमा गर्नुहोस् भनेर प्रार्थना गर्नु आवश्यक छ। प्रभु यीशु ख्रीष्टले आफ्नो यो सिकाउनु भएको प्रार्थनामा यो प्रतिदिनको जीवनको बारेमा छ। हामी प्रत्येक दिन परमेश्वरसँग माफ माग्नुपर्छ, क्षमा माग्नुपर्छ, किनभने बिहानदेखि बेलुकासम्म हामी यो संसारमा जिउँछौँ, घुलमिल हुन्छ, हाम्रो हुन्छ, हामीले धेरै कामहरू गर्नुपर्छ अनि यस्ताहरूमा यस्ता प्रकारका 3-4 प्रकारका पापहरू हामीले गरी पठाएका हुन्छौँ। जस्तै अघि मैले भने कि हाम्रा टिया भनेको निशानाबाट चुक्नु, हामी कतिपल्ट निशानाबाट चुकेका हुन्छौँ। अनि अर्को चाहिँ हुन्छ कि सिमाना नाग्नु अथवा सिमाना नाग्नु, अनि एउटा ठिक बाटोमा नचलेर गल्ती बाटोमा चल्नु, त्यो पनि पाप हो। अर्को पापको शब्द पाराटोमा भनिएको छ, जस्तै चिप्लिनु, लड्नु। हामी कतिपल्ट हाम्रो बोली वचनमा चिप्लेका हुन्छौँ, हाम्रो काम गराइमा चिप्लेका हुन्छौँ, हाम्रो हिँडाइमा चिप्लेका हुन्छौँ, अनि त्यसै कारण चाहिँ हामी चाहिँ कतिपल्ट हाम्रो जीवनमा चिप्लिन्छौँ, लड्छौँ, गिर्छौँ। त्यसै कारण अनि यो पनि के हो, यो पाप हो। अर्को चाहिँ अनमिया भनेको छ, जसको अर्थ हुन्छ व्यवस्था भङ्ग गर्नु, तोड्नु, कानुन तोड्नु। अनि जानी जानी पनि कानुन तोड्ने कुराहरू हामी धेरै देख्दछौँ, व्यवस्था भङ्ग गर्नु। अनि यस्तो सबै कुराहरू के हो, पाप हो। अनि अर्को पाप चाहिँ अफैलेमा भनेको छ, जसको चाहिँ ऋण कर्जा। हामी यो संसारमा जिउँछौँ, हामीलाई अभाव घटी कमी हुन्छ, हामीले ऋण माग्नुपर्छ अनि कर्जा लिनुपर्छ। अनि धेरैले ऋण कर्जाहरू लिएर नै उनीहरूले आफ्नो काम चलाइराखेका छन्। तर यो सबै कुराहरू ऋण कर्जा जे कुरा पनि हामीले लिन्छौँ त्यसलाई हामी बुझाउनुपर्छ, तिर्नुपर्छ। तर हामी तिर्नु चाहँदैनौँ। कतिजनाले चाहिँ धोकाबाजी गर्छन्, ऋण त लिन्छन्, कर्जा लिन्छन्, तर तिर्ने बेलामा उनीहरू अन्कनाउँछन् अनि धेरै बहानाहरू गर्छन्, अनि कतिजनाले त तिर्दैनन्। अनि यो डरलाग्दो पाप हो। त्यसै कारण हामी देख्दछौँ पाप कस्तो छ। पाप भन्दाखेरि कुनै दुष्ट काम गर्नु, भयङ्कर हत्या, मृत्यु, हत्या के अरे चोरी डकैती गर्नु मात्रै पाप नभएर हाम्रो प्रत्येक दिनको जीवनमा, हाम्रो यो हिँडाइमा, हाम्रो यात्रामा हाम्रा यस्ता गल्तीहरू कति छन्, अनगन्ती गल्तीहरू छन्। त्यसै कारण प्रभु यीशु ख्रीष्टले सिकाउनु भयो कि हामीले दिन प्रतिदिन हाम्रो परमेश्वरसित हाम्रो पापको क्षमा माग्नु पर्दछ, ताकि परमेश्वरले हाम्रा यी सबै पापहरू, गल्ती भुलहरू क्षमा गर्नु भएको होस्। त्यसै कारण चाहिँ हाम्रो प्रेरितहरूको समयमा प्रभुको प्रार्थना चाहिँ दिनमा 2 पल्ट अवश्य पनि त्यो वाचन गर्नु भनेर सिकाइएको थियो। किनभने बिहान हामीले प्रभुको प्रार्थना गर्छौँ अनि त्यसबाट चाहिँ हामीलाई कति कुराहरू परमेश्वरसँग हामी बिन्ती गरेका हुन्छौँ। अनि बेलुका हामी चाहिँ प्रभुको प्रार्थना गर्छौँ, ताकि दिनभरि हामीले थुप्रै गल्ती भुल पापहरू गरेका हुन्छौँ। अनि त्यो पापहरू सबै प्रभुसँग क्षमा मागेर हामी चाहिँ क्षमा माग्नुपर्छ भन्ने त्यस्तो प्रकारको शिक्षाहरू थियो। त्यसै कारण प्रिय भाइ बहिनीहरू, प्रभु यीशु ख्रीष्टले यो कुरो किन सिकाउनु भयो, यो बहुतै महत्त्वपूर्ण छ। हाम्रा पाप क्षमा गर्नुहोस्। प्रिय भाइ बहिनीहरू, हामीले यो कुरो बुझ्नु पर्दछ। हामी मानिस पापी छौँ। धेरैपल्ट मानिसलाई पापी भन्न मन पराउँदैनन्, तर मानिसको जीवन पापले भरिएको जीवन छ। त्यसै कारण परमेश्वरले मात्र यी सबै पापहरू, हाम्रा पापहरू क्षमा गर्न सक्नुहुन्छ र हामी चाहिँ प्रभुसँग हाम्रो पाप
क्षमा गर्नुहोस् भनेर प्रार्थना गर्नु अति नै आवश्यक छ। परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आमेन।